हेलो मित्रहरु, सबैलाई नमस्कार। म तपाईहरुकै हर्पलको मित्र अजित अविरल अहिले तपाईहरुलाई विशेष एउटा शिक्षक सेवा आयोगको टिचिङ लाइसेन्सको लागि विशेष निमाविधको लाइसेन्सको फर्महरु धेरैले भरिसक्नु भएको छ र अब फर्म मात्रै भरे र मात्रै भएन, तपाईहरुको लागि प्रवेश पत्र र तपाईको सिम्बल नम्बर आइसकेको छ र सिम्बल नम्बर प्रवेश पत्रलाई कसरी तपाईले डाउनलोड गर्ने भन्ने विषयमा तपाईलाई आज म विशेष जानकारी दिन गएको छु, जसको लागि हामी तपाईहरुको लाइसेन्स .tsc.gov.np मा तपाईले तपाई जानुहोस् र त्यसपछि तपाईले यो अकाउन्ट लगइन रजिस्टर भन्नेमा छ है, यस भित्र गएर तपाईले आफ्नो आईडी खोल्न सक्नुहुन्छ। यदि तपाईको आईडी पहिले छ भने अलरेडी खोल्न पनि सक्छ, होइन भने तपाईले यसरी सर्च गर्नुपर्ने हुन्छ है। त विशेष गरी यहाँ निर साइन इन टु योर अकाउन्ट भन्ने छ, यस भित्र तपाईले साइन इन विथ अनदर युजर भनेपछि यहाँ निर तपाईको आफ्नो इमेल हुन्छ है। म एउटा इमेलको आईडी खोल्न गइरहेको छु, पासवर्ड पनि हुन्छ, यो खोल्ने छौ अनि खोलिसकेपछि यस्तो प्रकारको खुल्छ। हामी हाम्रो सम्पूर्ण विवरण अस्ति नै हामीले भरिसकेका थियौँ, त्यही कारणले अहिले अन्य चिजहरू हेर्ने छैनौँ, सिधै हामी चाहिँ दरखास्त पेश गरेको विवरणमा जानुपर्ने हुन्छ र यो दरखास्त पेश गरेको विवरणमा गइसकेपछि तपाईँले यतातिरको यो राइट साइडमा है भ्यू भन्नेमा जानेछौँ, यो भ्यूमा चाहिँ हामी थिच्नेछौँ। दस्तुर भुक्तान भयो, समाज भयो इत्यादि हामीले पहिला नै आइपिएस कनेक्टबाट गरेका थियौँ। मैले त्यो भिडियो चाहिँ तपाईँको बिचमा हालिनँ, तर पनि अहिले यो विशेष तपाईँहरूको धेरैजनाको मैले भरिदिएको कारणले तपाईँलाई पनि गाह्रो भयो होइन प्रवेश पत्र निकाल्न, त्यही कारण यो भिडियो हेरेर आफैले पनि निकाल्न सक्नुहुन्छ। यहाँनिर भ्यू जानेछौँ, भ्यूमा गएपछि यहाँनिर हेर्नुहोस् है, निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन 2079 अनि यहाँनिर चाहिँ तपाईँको दरखास्त समावेश भयो भन्ने म्यासेज पनि छ अनि प्रवेश पत्र हेर्नुहोस् भन्ने अनि प्रवेश पत्र हेर्न या क्लिक गर्नुहोस् भन्ने यही लेखेको छ, यहाँ हामी क्लिक गरिदिनेछौँ। यहाँ ठिकै तपाईँको प्रवेश पत्र यहाँ देखिरहेको छ, आइसक्यो, सिम्बल नम्बर होइन विज्ञापन नम्बर यति, रोल नम्बर यति आइसकेको छ अनि तपाईँले नेपाल सरकार शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको परीक्षा प्रवेश पत्र भनेर आइसकेको छ। उम्मेदवारको विवरण पनि आइसकेको छ, उम्मेदवारको नाम थर होइन अनि उम्मेदवारको सङ्केत नम्बर अनि निम्न माध्यमिक तह इत्यादि यहाँनिर आइसकेको छ, तपाईँको दस्तखत सहित फोटोसहितको विज्ञाप तपाईँको प्रवेश पत्र आइसकेको छ। परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेश पत्र ल्याउनु पर्नेछ, प्रवेश पत्र बिना परीक्षामा बस्न पाइने छैन होइन। यहाँनिर चाहिँ उम्मेदवारले पालना गर्नुपर्ने नियमहरू पनि छन् होइन अनि दुईमा परीक्षा सुरु हुनुभन्दा 30 मिनट अगाडि जनाउ घन्टी बजेपछि परीक्षा भवनमा प्रवेश गर्नुपर्ने हुन्छ। परीक्षा सुरु भएको 20 मिनट बितेपछि आउने उम्मेदवार परीक्षामा बस्न पाउने छैन, 20 मिनट बितिसकेपछि जाने मान्छे त्यहाँ परीक्षामा बस्न पाउने छैन। परीक्षा सुरु भएको 30 मिनट व्यतीत नभएसम्म परीक्षा भवनबाट बाहिर जाने पाइने छैन, परीक्षा सुरु भएको 20 मिनट होइन त्यसपछि बाहिर जान पाउने छैन होइन भन्ने कुरा छ। चारमा परीक्षा भवनमा किताब कापी कागज बीच चिट मोबाइल हात हतियार अवैध पदार्थ आदि कुनै पनि वस्तु साथमा ल्याउन पाइने छैन, परीक्षा हलमा चाहिँ त्यो प्रकारको छ। उम्मेदवारले आपसमा कुराकानी र सङ्केत गर्न पाइने छैन, आफूलाई चिनाउने कुनै सङ्केत उत्तर पुस्तिका लेख्न पाइने छैन, त्यहाँनिर है उस्तो उत्तर पुस्तिकामा कुनै पनि उम्मेदवारले उत्तर पुस्तिकामा आफ्नो नाम थरमा केरमेट गर्नु हुँदैन, केरमेट गरेमा त्यस्ता उम्मेदवारको सम्पूर्ण परीक्षा रद्द हुनेछ, तर त्यसदेखि बाहेकका अन्य विवरण केरमेट हुन गएमा त्यस्तो स्थानमा केन्द्राध्यक्षलाई जानकारी गराई केरमेटको कैफियत खोली दरखास्त गर्न लगाउनु पर्नेछ, अन्यथा त्यस्ता उम्मेदवारीको परीक्षा स्वतः रद्द हुनेछ। साथमा परीक्षा भवनमा अनुचित काम गर्न पाइने छैन, यदि गरेमा परीक्षा भवनबाट निष्कासन गरिनेछ अनि सरुवा रोग लागेको उम्मेदवारले परीक्षा सुरु हुन अगावै केन्द्राध्यक्षलाई लिखित रूपमा जानकारी दिनुपर्ने छ, केन्द्राध्यक्षले त्यस्ता उम्मेदवारलाई छुट्टै राखी परीक्षा दिने व्यवस्था मिलाउनेछ, यदि कोही मान्छे सौरारोग लागेको भएमा त्यस्तो पनि व्यवस्था हुने रहेछ। अनि उम्मेदवारको नाममा चिठी फोन बिमा आदि केही चिज आइपुगेमा उत्तर पुस्तिका नबुझाएसम्म सो लिन दिन पाइने छैन भनेछ। त्यसपछि परीक्षा कार्यक्रम आयोजक आयोगको विज्ञापन
तथा सूचनामा उल्लेख भए अनुसार हुनेछ। एउटा उम्मेदवारले कुनै अर्को उम्मेदवारको उत्तर पुस्तिकाबाट नक्कल गरेको पाएमा नक्कल गर्ने र गर्न दिने दुवै उम्मेदवार परीक्षाबाट निष्कासित हुनेछ, होइन? यो चाहिँ एकजनाको उत्तर पुस्तिका अरूले हेरेर गरेको खण्डमा त्यस्तो हुनेछ। उम्मेदवारले एकपटक आफ्नो उत्तर पुस्तिका बुझाइ परीक्षा हल बाहिर गइसकेपछि कुनै हालतमा पनि निजले पुनः परीक्षा दिन पाउने छैन, यो पनि होइन। त्यस्तै 13 विवरण गर्दाको अवस्था नै ओएमआर सिट च्यातिएको वा दोप्रिएको वा लेख्न नसक्ने भएको बाहेक अन्य अवस्थामा अर्को ओएमआर सिट उपलब्ध गराइने छैन। अनि अन्य कुराको हकमा आयोगको नियमावली अनुसार हुनेछ भनेर यहाँनिर उम्मेदवारीले पालना गर्नुपर्ने नियमहरू लेखेको छ। अनि परीक्षाको हस्ताक्षर यहाँ विज्ञापनमा तोकिएको शर्त नपुगेको ठहर भएमा जुनसुकै समयमा यो प्रवेश पत्र रद्द हुनेछ। तपाईँको अब नामहरू अर्थात् सर्टिफिकेटहरू नमिलेको खण्डमा नपुगेको खण्डमा यो हुनसक्छ है त। अनि यही प्रकारको छ, तपाईँले यो हेरिसक्नुभयो, यसलाई चाहिँ तपाईँले यो ठाउँबाट प्रवेश पत्र डाउनलोड गर्नुहोस्मा क्लिक गर्नुहोस्। यो हाम्रो सो त यहाँ डाउनलोड भइरहेको छ पिडिएफ फाइलमा, अहिले यो आइसकेको छ। यो प्रवेश पत्रलाई मैले प्रिन्ट गर्नेछु। हामी प्रिन्ट गर्नेछौँ अनि यही प्रिन्टलाई तपाईँले यही प्रवेश पत्र लिएर परीक्षा दिन जान सक्नुहुनेछ। अहिले हाम्रो प्रिन्ट भइसकेको छ। अब मैले भिडियोमा देखाउन सकेको छैन प्रिन्टरलाई, तर पनि यो प्रिन्ट भइसकेको कुरालाई चाहिँ तपाईँले विशेष गरी अब यो साथमा लिएर तल जान सक्नुहुन्छ, लान सक्नुहुनेछ है त। यो लगेर तपाईँले एक्जाम दिन सक्नुहुनेछ। थ्याङ्क यू।